नमस्ते। खण्डक विश्वको भूगोल जानकारीको यो दोस्रो भिडियो श्रृङ्खलामा सबैजनालाई स्वागत गर्न चाहन्छु। आज मैले महासागर, महादेश, भौगोलिक क्षेत्र र विशेषताको महत्त्वपूर्ण 30 प्रश्नहरूसँग परिचित गराउनेछु, जुन आगामी परीक्षामा आउन सक्ने सम्भावित र पहिल्यैको परीक्षामा सोधिसकेका महत्त्वपूर्ण प्रश्नहरूको सङ्गालो रहेको छ। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला यदि तपाईँलाई जेकेमा अब्बल बन्नु छ भने। अब पनि लाग्न चाहन्छु आजको यो पहिलो प्रश्नतर्फ। भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्दछ? भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्दछ? जिम्बाब्वे र जाम्बिया। उत्तर अमेरिकाको रक्की पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन हुन्? उत्तर अमेरिकाको रक्की पर्वतबाट उत्पत्ति भएका प्रमुख नदीहरू कुन हुन्? मिसिसिपी, मिसौरी, कोलोराडो, रियो ग्रान्ड र कोलम्बिया। युफेट्स र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? युफेट्स र टिग्रिस नदीको दोभानमा रहेको सहर कुन हो? बगदाद। मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? युरोप। नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? इजिप्ट। विश्वको तेस्रो ठुलो महासागर कुन हो? विश्वको तेस्रो ठुलो महासागर कुन हो? हिन्द। जिएमटीको पूरा रूप के हो? जिएमटीको पूरा रूप के हो? ग्रीन विच मेन टाइम। क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? उत्तर अमेरिका। विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? विश्वको सबैभन्दा ठुलो भूपरिवेष्टित मुलुक कुन हो? काजाकिस्तान। 5.5 जुदाई कुन देशको राष्ट्रिय खेल हो? 5.5 जुदाई कुन देशको राष्ट्रिय खेल हो? स्पेन। संसारको सबैभन्दा होचो भूभाग कुन हो? संसारको सबैभन्दा होचो भूभाग कुन हो? मृत सागर, डेथ भ्याली। नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक छ? नेपाल र मालदिप्स बीचको प्रमाणिक समय कति फरक छ? 45 मिनट। माउन्ट केटू कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? माउन्ट केटू कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? काराकोरम। कुन समुद्रको सीमाले 3 महादेशलाई छुन्छ? कुन समुद्रको सीमाले 3 महादेशलाई छुन्छ? भूमध्य सागर। एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब हुने आकार भएका महादेशहरू कुन हुन्?
एक अर्काको ऐनामा देखिने प्रतिबिम्ब हुने आकार भएका महादेशहरू कुन कुन हुन्? अफ्रिका र दक्षिण अमेरिका। सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? जापान। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? तारा मरुभूमि। सबैभन्दा गहिरो महासागर कुन हो? सबैभन्दा गहिरो महासागर कुन हो? प्रशान्त महासागर। विश्वको सबैभन्दा कान्छो देश कुन हो? विश्वको सबैभन्दा कान्छो देश कुन हो? दक्षिण सुडान। विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्दछ? विश्वको सबैभन्दा ठुलो रिफ कुन हो र कुन देशको समुद्री किनारमा पर्छ? द ग्रेट ब्यारियर रिफ, अस्ट्रेलिया। वर्षको सबैभन्दा लामो दिन कुन हो? वर्षको सबैभन्दा लामो दिन कुन हो? जुन 21। सबैभन्दा सानो महादेश कुन हो? सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया। विश्वको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एटलान्टिक महासागरमा कहिले डुबेको थियो? विश्वको सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एटलान्टिक महासागरमा कहिले डुबेको थियो? 1912 अप्रिल 14। विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका। विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? भारत। बर्मुडा त्रिकोण कहाँ पर्दछ? बर्मुडा त्रिकोण कहाँ पर्दछ? आन्ध्र महासागर। विश्वको सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? विश्वको सबैभन्दा पुरानो धातु कुनलाई मानिन्छ? तामा। एसियाको नीलो मुटु भनेर चिनिने ताल कुन हो? एसियाको नीलो मुटु भनेर चिनिने ताल कुन हो? बैकाल ताल। मरुभूमिको हीरा भनेर चिनिने राष्ट्र कुन हो? मरुभूमिको हीरा भनेर चिनिने राष्ट्र कुन हो? लिबिया। हजुर, आजको यो महत्त्वपूर्ण जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिन नभुल्नुहोला। यदि तपाईँलाई यो अहिलेको पिपिटी पिडिएफको रूपमा चाहिएको छ भने मेरो नयाँ भिजन टेलिग्राम ग्रुपमा तपाईँ जोइन हुन सक्नुहुन्छ। भन्दै आजको यो महत्त्वपूर्ण जानकारीबाट बिदा हुन चाहन्छु र जानी बोलाउन चाहन्छु। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्। म आउनेछु फेरि जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलसम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ विचार।